9-10 के सिलेबस के आधार में कंप्यूटर स्कूल पैकेज 2 के साथ ही सरकारी नौकरी खातिर कंप्यूटर ऑपरेटर के तैयारी करावल जाला। इतना ही ना, यहाँ खरीदार सुबह आ अधिकृत के स्किल टेस्टी के भी तैयारी करावल जाला। तब हम भी जतानी OTTC बीरगंज में, एकर पता हमरो के बतावा ना। ध्यान दे के सुना, OTTC बीरगंज घंटाघर CD ऑफिस के साइड में मोबाइल नंबर 9825 62277 और 9880 30872। विकास निर्माण कार्यका लागि अब तपाईको साथमा PC इन्फाटेक प्राइभेट लिमिटेड। कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ। तर अब तपाईको साथमा छ PC इन्फ्राटेक प्राइभेट लिमिटेड, जहाँ हेभी इक्विपमेन्ट जस्तै बिटुमेन डिस्ट्रिब्युटर, पेवर फिनिशर, न्यूमेटिक रोलर, मोटर ग्रेडर, ब्याकहोइ लोडर, सोइल कम्प्याक्टर, ट्यान्डम रोलर, ट्रान्जिट मिक्सर, एक्सकाभेटर, हाइड्रा क्रेन, बोरिङ गर्ने मसिन, कन्क्रिट पम्प, डिजल जेनेरेटर लगायतका सामग्री सुपथ अनि सहजै तपाईकै ठाउँमा पाउन सक्नुहुन्छ। दैनिक, मासिक वा वार्षिक तपाईको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा। विस्तृत जानकारीका लागि सम्पर्क PC इन्फ्राटेक प्राइभेट लिमिटेड, बीरगंज रामगढवा 24, ड्राइपोर्ट नजिकै। सम्पर्क नम्बर 9845 34 771 र 9845 58 749। PC इन्फ्राटेक, विकास निर्माणका लागि तपाईको साथमा। प्रदेश 2 कै पहिलो बीरगंज हार्ट एन्ड सुपर स्पेशलिटी पोली क्लिनिक। हजुर, प्रदेश नम्बर 2 कै कार्डियोलोजिस्ट DM महिला डाक्टर मधु गुप्ता सेवा दिँदै हुनुहुन्छ। साथै डाक्टर महेश्वर प्रसाद कुर्मी कन्सल्टेन्ट फिजिशियन, डाक्टर श्याम कुमार गुप्ता नवजात शिशु तथा बाल रोग विशेषज्ञ, डाक्टर तरनुम अफरोज, डाक्टर राजेश शाह स्त्री तथा प्रसूति रोग विशेषज्ञ र डाक्टर रञ्जित चौरसिया न्युरो सर्जन। हाम्रा सेवाहरू कार्डियोलोजी, डायबिटोलोजी, न्युरोलोजी, पल्मोनोलोजी, ग्यास्ट्रोलोजी, गाइनोकोलोजी र पेडियाट्रिक, साथमा ECG, इको, UST, TMT, हल्टर, ABP, PFT, इन्डोस्कोपी पनि गरिन्छ। सम्पर्क बीरगंज हार्ट एन्ड सुपर स्पेशलिटी पोली क्लिनिक, आकृति टावर, तेस्रो तल्ला, बिर्ता 10 तले भवनको उत्तरपट्टि। मोबाइल 984130 07648 र 98262 82980। क्लिनिक खुल्ने समय बिहान 7 बजेदेखि बेलुकी 8 बजेसम्म। वान अफ द बेस्ट क्लिनिक, बीरगंज हार्ट एन्ड सुपर स्पेशलिटी पोली क्लिनिक। काका काका, ए लौ न, के भो काकालाई? ओहो, हार्ट अट्याक भयो जस्तो छ त। लौ न, छिटो गरौँ न, यहाँ मान्छे मर्ला जस्तो भइसक्यो। के गर्ने त, कहाँ लैजाने? अब यता लग्ने उता लग्ने भनेर समय खेर नफालौ, बरु सिधै डाक्टर जितेन्द्र कुमार मिश्राकोमा लिएर जाउँ। डाक्टर जितेन्द्र, त्यहाँ चाहिँ किन लैजाने नि? किनभने प्रदेश नम्बर 2 मै एकमात्र क्याथ ल्याब सञ्चालन गर्न सक्षम डाक्टर हुन् जितेन्द्र कुमार मिश्रा। ए हो र? अनि के सुविधा उपलब्ध छन् त? सेवाहरू जालीद्वारा मुटुको बन्द रक्त सञ्चार खोल्ने एन्जियोप्लास्टिक, मुटुको चालमा गडबडी भएमा ब्याट्री हालेर ठिक गर्ने पेसमेकर, मुटुको बन्द रक्त सञ्चार जाँच गर्ने एन्जियोग्राफी, दौडाएर मुटुको चाल हेर्ने TMT, मुटुको भिडियो एक्सरे, इको तथा ECG का साथै मुटुसँग सम्बन्धी कुनै पनि समस्याको समाधान तथा उपचार सहजै पाइन्छ। साथै घरमा बसी टेलिफोन मार्फत परामर्श पनि लिन सक्नुहुनेछ। विस्तृत जानकारीका लागि सम्पर्क डाक्टर जितेन्द्र कुमार मिश्रा। सम्पर्क नम्बर 9812 93969 र 9802 01819। गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम हाम्रो सवालमा। म कार्यक्रम प्रस्तुता डेभिड पाण्डे। FM ब्यान्डको 96.4 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.radiosanvi.com र हाम्रो अफिसियल फेसबुक पेज रेडियो सान्भी मार्फत तपाईँले हामीलाई सुनिरहनु भएको छ। कार्यक्रम हाम्रो सवालमा रहेर हामीले आइतबारदेखि शुक्रबारसम्म बेलुका 6:30 बजेदेखि 7:15 बजेसम्म समसामयिक विषयवस्तुमा केन्द्रित रहेर विभिन्न व्यक्तित्वसँग छलफल गर्नेछौँ, परामर्श गर्नेछौँ।
अहिले राजनीतिक त तातिरहेको छ, राजनीति अवस्था अत्यन्तै तरल छ, तर यसमा विशेष गरेर एमाले भित्रको विवाद झन् बढी तरल बन्दै गइरहेको अवस्था छ, जता भने त्यतै गइरहेको अवस्था छ। एकातिर माधव नेपाल समूहले समानान्तर कमिटीको बैठक चलाइरहेका छन् भने अर्कोतिर ओली पक्षले आफ्नो एकलौटी रूपमा बैठक डाक्ने र अगाडि बढ्ने गरिरहेको छ। यसले गर्दाखेरि एमालेको मिलन कतै असम्भव हुँदै गएको हो कि भन्ने प्रश्न पनि उब्जिएको छ। आज यसैसँग सम्बन्धित रहेर विशेष गरेर भोलि अर्थात् सोमबार एमाले अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशन आयोजक कमिटीको बैठक बोलाउनु भएको छ, तर माधव पक्ष भने नजाने सङ्केत गरेको छ। आज यसैसँग सम्बन्धित रहेर माधव पक्ष एमालेका माधव पक्षका नेता झपट रावल र ओली पक्षका नेता खगराज अधिकारीसँग कुरा गर्ने कोसिस गरेका छौँ। सुरुमा प्रस्तुत गर्दैछौँ झपट रावलसँग गरिएको यो कुराकानी। सर स्वागत छ हजुरलाई। नमस्ते, धन्यवाद। अहिले तपाईँहरूले नेकपा एमाले पार्टी एउटै छ, तर गतिविधिहरू चाहिँ समानान्तर रूपमा अगाडि बढिरहेको छ। अब भोलि पनि प्रधानमन्त्री केपी शर्मा ओलीले अथवा अध्यक्ष केपी शर्मा ओलीले चाहिँ महाधिवेशन कमिटीको बैठक बोलाउँदै हुनुहुन्छ। अब यसमा चाहिँ तपाईँहरू के सोच बनाउनु भएको छ नि? होइन, हामी नेकपा एमाले हिजो विघटन हामीले गरे होइन, नेता कार्यकर्ताहरूले एमालेका समर्थक सुविशुकले गरे होइन। यो निश्चित 4 जनाले गर्नुभयो। जेठ 2 गते कमरेड केपी शर्मा ओली र हाम्रो पार्टीको तर्फबाट कमरेड विष्णु पौडेलले सिग्नेचर गर्नुभएको छ र माओवादी केन्द्रको तर्फबाट कमरेड प्रचण्ड र जनार्दन शर्माले गरेको छ। हामीले नेताहरूले गर्नुभएको अनि त्यसै समग्र साँच्चै भन्दा पार्टी कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने कुरा नै नेपाली जनताको चाहना थियो र हामीले त्यसलाई कुनै पनि अनि त्यसपछि प्रश्न नउठाएर हामीले अनि त्यसलाई समर्थन गरेका थियौँ। र किन भन्दा महान उद्देश्य थियो त्यहाँभित्र, किनभने जनताले चाहिरहेका थिए नेपालका कम्युनिस्ट पार्टीहरू अनि टुटफुट होइन एकताबद्ध भएर अगाडि जाउन् भन्ने हामीले चाहिरहेका थियौँ, तर त्यो अगाडि बढ्नु सकेन। अनि एकता पार्टी नेकपा एमाले पनि कमरेड केपी शर्मा ओलीकै नेतृत्वमा त्यसलाई विघटन भएको 3 वर्षसम्म र अनि नेकपा पनि भित्रको विवाद पनि अनि जुन उहाँहरूका बिचमा भएका गोप्य कोठामा भएका सम्झौता थिए त्यो सम्झौतालाई कार्यान्वयन नगर्ने र कार्यान्वयन नगरेका कारणले गर्दा त्यो पार्टीभित्र विवाद आएको। त्यो हाम्रो लागि थिएन, लिखित अनि त्यसपछि उहाँहरूका सम्झौता थिए। र अहिले जुन 23 फागुन 23 पछि सर्वोच्च न्यायालयले गरेको जुन फैसला छ त्यसपछि हामी विगतका कुराहरूलाई जति छ त्यो पार्टीभित्रको अन्तर जुन सङ्घर्ष थियो, खास गरी कमरेड केपी शर्मा ओलीले आफ्नै गर्नुभएको जुन सिग्नेचर अनि आफूले गरेको सम्झौतालाई कार्यान्वयन गर्ने र नगर्ने कुराबाट सुरुवात भएको विवाद अनि पछि अन्ततोगता पार्टी विभाजनको तहमा र संसद विघटनको तहमा समेत पुग्यो। र हाम्रो पछि अनि त्यहाँभित्रको ध्रुवीकरण भनेको के थियो त भन्दा नेपाली जनताले कुनै व्यक्तिलाई भोट दिएको थिएन, हाम्रो आन्दोलनलाई दिएको थियो, हाम्रो नारालाई दिएको थियो, समग्र वाम गठबन्धनलाई दिएको थियो, हाम्रा मुद्दालाई दिएको थियो। त्यसैले अनि हाम्रो संविधानमै जुन 7 दशक लामो जुन लडाइँपछि पश्चात हामीले प्राप्त गरेका अधिकारहरू, जनताले प्राप्त गरेका अधिकारहरूलाई अनि कुण्ठित गर्ने कुराका सन्दर्भमा अनि मुलुक नै ध्रुवीकरण भयो। अनि संविधानको रक्षा र संविधानमाथि गरेको आक्रमणको अनि पक्षमा अनि सर्वोच्च न्यायालयले नेपाली जनताको दबाव र सर्वोच्च न्यायालयको अनि फैसला पश्चात संसद पुनर्स्थापना भयो र संविधानको अनि त्यसपछि व्याख्या पनि नयाँ ढङ्गले भयो। यो हाम्रो उपलब्धि हो भन्ने मलाई लाग्छ। तर अनि पार्टीभित्रको जुन विवाद थियो, निवेदकले माग्दै नमागेको विषयमा प्रवेश गरेर जो अनि सर्वोच्चले न्यायालयले जुन फैसला गर्यो तत्पश्चात हामीले त्यो निर्णय बेठिक भए पनि त्यसलाई हामीले अनि त्यसै स्वीकारेर जाने, किन भन्दा हामी कानुनी राज्यको सर्वोच्चतालाई हामी स्वीकार गर्छौँ, कानुनलाई हातमा होइन साथ दिने हामी सम्मान गर्छौँ। अनि यो विधिको अनि शासनमा हामी विश्वास गर्ने भएको हुनाले हामीले त्यसलाई गऱ्यौँ। र पूर्वोत्तर पार्टी भनेपछि नेकपा माओवादी केन्द्र आफ्नो ठाउँमा, नेकपा एमाले आफ्नो ठाउँमा 3 वर्षभन्दा अगाडिको अवस्था जो कमरेड केपी शर्मा ओलीले कुनै कार्यकर्ता जनताका बिचमा र पार्टी सङ्गठनको बिचमा छलफल चलाएर अनि एकता गर्नुभएको थिएन। अनि त्यो उहाँले निश्चित 2 जना बसेर, मैले भने कालो कोठामा 4 जना बसेर निश्चित स्वार्थ प्राप्ति गर्नका लागि आन्दोलनलाई बाहिर अनि त्यसपछि आवरणमा अनि वाम एकता भनेर जुन गरिएको थियो अनि त्यो ठाउँमा पुर्याइदियो न्यायालयले र हामी आफ्नो पार्टीमा फर्किने अवस्था बन्यो। र
तर अहिलेसम्म पनि न्यायालयले गरेको फैसला समेत हाम्रो पार्टीको नेता, हाम्रो पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओलीले त्यसलाई कार्यान्वयन गर्नुभएको छैन। किन भन्दा एमालेको बैठक बसेको छैन अहिलेसम्म। हाम्रो माग जम्माजम्मी के हो त भन्दा एमालेको बैठक बस्नु पर्यो। नेकपा एमालेका संरचनाहरू जे छन् पूर्ववत माओवादीको क्रियाशील भयो र हाम्रो एमालेको अनि त्यसपछि केन्द्रदेखि तल सम्पूर्ण संरचनाहरूलाई क्रियाशील बनाउनु पर्यो भन्ने हाम्रो माग हो। तर उहाँ त्यो गर्न चाहनु भएको छैन। उहाँले पुस 5 गतेपछि प्रतिगमनपछि वा संविधानमाथि अनि त्यसपछि व्यवस्था विकास संसदको विघटन गरिसकेपछि अनि जुन यो ठिक र बेठिक भन्ने पार्टीभित्रको जुन ध्रुवीकरण थियो एउटा अनि समूहको उहाँले नेतृत्व गर्नुभएको थियो, त्यही अनि त्यसपछि समूहलाई अहिले उहाँले नेकपा एमाले भनेर अनि भनिरहनु भएको छ। र अनि आफैमा त्यो नेकपा एमाले हो कि होइन भन्दा एमाले होइन। नेकपा एमालेको विधानले नचिनेको, नेकपा एमालेको 54 सदस्य नभएकाहरूलाई अनि बलजबस ढङ्गले अनि त्यसपछि हाम्रो नेता बनाउने कुरा, थुपार्ने कुरा र हिजो अनि समान्तर गतिविधिलाई अनि त्यसपछि यही नै पार्टी हो भन्ने कुरा अनि यो नेकपा एमालेका विधि विधानमा विश्वास गर्ने र 9 महाधिवेशनको फैसलालाई आत्मसात गर्ने नेता कार्यकर्ताहरूलाई यो स्वीकार्य हुन सक्दैन। र हामी अहिले पनि माग के गरिरहेका छौँ भन्दा नेकपा एमालेको अनि जुन संरचना छ अनि त्यसलाई अनि त्यसपछि क्रियाशील बनाउनु पर्यो, त्यसलाई अगाडि बढाउनु पर्यो। अनि भएका त्यहाँभित्र विभिन्न अनि त्यसपछि कुराहरू हुन सक्छन् अनि नेकपा कालका अनि त्यसपछि विषयका सन्दर्भमा पनि समीक्षा के गर्नुपर्छ त्यहीँभित्र गर्नु पर्यो भन्ने हाम्रो माग हो। अब भनेपछि यसमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीकै मात्र दोष हो? जस्तै एमाले त अहिले त दुई धुरमा हजुरले पनि भन्नुभयो दुईतिर हिँडिरहेको छ, एउटा समानान्तर कमिटी बनाउँदै अर्को आफ्नो तवरले अगाडि बढ्दै। यस्तो अवस्थामा अब दोष प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष केपी शर्मा ओलीको हो कि तपाईँहरूको पनि हो नि? होइन, हामी नेकपा एमालेका नेता कार्यकर्ताहरू हामी नेकपा हुनु पाएनौँ भनिरहेका छौँ। म नेकपा एमालेको केन्द्रीय कमिटीको सदस्य, मेरो बैठक बस्नु पर्यो भनिरहेको छु। अनि नेतृत्वले त्यसलाई अनि त्यसपछि दुत्कारिरहनु भएको छ, दुत्कारेको छ। लडाइँ यहाँनिर हो। हामी कमरेड केपी शर्मा ओली 9 महाधिवेशनबाट निर्वाचित अध्यक्ष, उहाँको अध्यक्षता, उहाँ अध्यक्ष रहने, महाधिवेशनबाट निर्वाचित महासचिव रहने र अनि त्यही अनि त्यसपछि महाधिवेशनबाट निर्वाचित अनि पदाधिकारी उपाध्यक्ष लगायतका अन्य उहाँको गुटमा नभएका वा भएका अनि त्यो नरहने भन्ने कुरा अनि त्यसपछि त्यो न्यायालयको फैसला हो जस्तो मलाई लाग्दैन। अनि त्यसो भएको हुनाले उहाँले अनि तत्काल न्यायालयको फैसलालाई आत्मसात गर्नुपर्छ र पूर्ववत नेकपा एमालेलाई क्रियाशील बनाउनका लागि नेकपा एमालेको 9 महाधिवेशनबाट निर्वाचित केन्द्रीय पदाधिकारी, केन्द्रीय कमिटी र मातहतका अधिवेशनबाट निर्वाचित अनि कमिटीहरूलाई अनि क्रियाशील बनाउने कुरामा उहाँले चासो राख्नुभएको छैन। झन् विधानमै नभएको जो महाधिवेशन भन्ने छ र केन्द्रीय कमिटी भङ्ग गर्न पाइने अधिकार छैन। पदाधिकारीलाई अनि त्यसपछि उहाँले मनपर्ने ढङ्गले भङ्ग गर्ने कहीँ पनि विधानमा छैन। उहाँ आफू रहने, आफू अनि अध्यक्ष हुने र अरू अनि त्यसपछि कोही नहुने अनि सबैको अनि त्यसपछि पद खाइदिने कुरा यो अर्को अनि त्यसपछि वैधानिक अनि उहाँले संविधानमाथिको प्रतिगमन त गर्नुभयो। हुँदा महाधिवेशन 9 महाधिवेशनमाथिको अनि त्यसपछि के अरे विधानमाथि पनि उहाँले प्रतिगमनको कदम चाल्नुभयो भन्ने मेरो बुझाइ छ। त्यसैले यहाँ कुनै समस्या ठुलो छैन। नेकपा एमालेको बैठक तत्काल बोलाउँदा साथ अनि त्यहाँभित्र छलफल गर्न सकिन्छ। अनि कहाँ कमी कमजोरी रहे, के गरे भन्ने कुरा त्यहाँभित्र गर्न सकिन्छ। त्यो कति बेला त भन्दा नेतृत्व नेकपा एमालेलाई सिङ्गो एमालेलाई अनि त्यसपछि अगाडि बढाउन चाहने इच्छा राखेको खण्डमा त्यो सकिन्छ। उहाँलाई नेकपा एमालेप्रति अनि उहाँ स्वयं आफै एमाले हुन चाहनु भएको छैन। कानुन त वैधानिक के अरे उसका हिसाबले उहाँको पक्षमा अनि त्यसपछि पल्लाभारी छ, तर उहाँ संरचनाका हिसाबले र महाधिवेशनको फैसलाका हिसाबले नेकपाको महाधिवेशनले गरेका फैसलालाई उहाँले बोक्न चाहनु भएको छैन, नीतिलाई पनि बोक्न चाहनु भएको छैन अनि विधिलाई पनि उहाँले बोक्न चाहनु भएको छैन। त्यसैले गर्दा समस्या त्यहाँनिर हो। अब यति बेला जहाँसम्म तपाईँले माधव नेपाल लगायतका अनि त्यसपछि अनि विधिमा हिँड्नुपर्छ, महाधिवेशनको फैसलालाई आत्मसात गर्नुपर्छ, सर्वोच्चले गरेको जुन छ पूर्ववत नेकपा एमालेको अनि त्यसपछि जुन अवस्था भनेर जुन छ हो त्यो हुनु पाऊँ भनेर अनि हामीले भनिरहेका हौँ। त्यसैले त्यसलाई नेतृत्वले कुल्चियो, मिच्यो अब अनि त्यो पाइँदैन अनि विधि विधान अनुसार चलेन, महाधिवेशनको फैसला अनुसार चलेन भनेर अनि यति बेला हामी कार्यकर्ताको बिचमा, जनताको बिचमा, हाम्रो समर्थकका बिचमा हामी यति बेला गइरहेका छौँ। र यो लडाइँ भनेको के होइन त भन्दा अनि अब समान्तर होइन, नेकपाको फैसला मुताबिक नेकपालाई जोगाउने, नेकपाका अनि आम कार्यकर्ता समर्थकहरूलाई
विचल्ली हुन नदिने र अनि त्यसपछि यहाँभित्र अनि विधानमाथि अनि त्यसपछि फैसलामाथि जुन भएको आक्रमण छ त्यसलाई जनतालाई सूचित गर्ने, पङ्क्तिलाई सूचित गर्ने यो अभियान हो। तर यो समानान्तर कमिटीले तपाईँले भन्नुभएको छ अब के अरे एकतालाई सुदृढीकरण गर्ने भनेर, तर समानान्तर कमिटीले समानान्तर गतिविधि बढाउँदै जाने दुवै पक्षबाट, त्यो गरेपछि त एक ठाउँमा त कसरी सम्भव होला र? त्योभन्दा त बरु छलफलमा सहभागी भएको भए त त्यसले केही निकास निस्किन्थ्यो होला। त्यही त भन्दैछु नि त, हामीले के भन्यौँ भन्दा के अरे हाम्रो पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओलीले तत्काल नेकपा एमालेको स्थायी कमिटीको बैठक बोलाउनु पर्यो तत्काल, अनि त्यहीँभित्र अनि समस्याको समाधान के छ त्यहीँभित्र खोज्न सकिन्छ, त्यहीँभित्र छलफल गर्न सकिन्छ, त्यो आँट गर्नु पर्यो। र नेकपा एमालेको पूर्ववत जेठ 2 गतिको केन्द्रीय कमिटी त्यसको बैठक बस्नु पर्यो। जब अनि त्यसपछि नेकपा एमालेको साधारण सदस्य 54 सदस्य पनि नभएको मान्छेलाई राखेर गरेको निर्णय अनि त्यो नेकपा एमालेको निर्णय हुन्छ कि हुँदैन, त्यो म तपाईँको यो मिडिया मार्फत सोध्न चाहन्छु। अनि उहाँले गरिरहनु भएको के हो त भन्दा नेकपा एमालेको संरचना जेठ 2 गतेभन्दा अगाडिकोलाई उहाँ आफैले अनि त्यसपछि त्यसलाई निरन्तरता दिइरहनु भएको छैन। अहिले जे भनिएको अनि त्यसपछि नेकपा एमाले अथवा केपी कमरेडकोले अनि भनिरहनु भएको अथवा त्यो पङ्क्तिले भनिरहेको जुन नेकपा एमाले छ त्यो नेकपा एमाले हुँदै होइन। उहाँले त नेकपा कालीन जुन अनि 5 गते पुस 5 गते अनि विवाद भयो, संविधानमाथि प्रहार भयो भन्ने अथवा प्रतिगमनकारी र अनि प्रतिगमन होइन भन्नेहरूको बिचको जुन कमिटी थियो त्यति बेलाको समान्तर गतिविधि थियो, त्यसमध्येको उहाँले अनि त्यसपछि केन्द्रदेखि तलसम्म जो अनि मनपर्ने ढङ्गले, अर्को भाषामा भन्दा हाम्रो विधानले चिन्दै नचिनेका जुन के अरे उडन्ते, त्यति बेला अर्को भाषामा भन्दा म्यादी अनि केन्द्रीय सदस्य अनि लगायतका जुन थियो नि जो भेट्यो त्यसलाई केन्द्रीय सदस्य बनाइदिने हो। त्यही कमिटीलाई त्यही अनि त्यसपछि त्यति बेलाको अनि जे उहाँले बनाउनु भएको थियो समान्तर नेकपाको अनि संरचना 23 गतेभन्दा अगाडिको जे संरचना उहाँको थियो त्यसैलाई अनि त्यसपछि उहाँले कमिटी भनेर हिँडिरहनु भएको छ। अनि नेकपा एमालेको त्यो कमिटी हो कि होइन त भन्दा त्यो कमिटी नेकपा एमालेको होइन, त्यो नेकपाको हो, नेपाल कम्युनिस्ट पार्टी। अनि जो के अरे 71 र 5 गते पछि प्रचण्ड र माधव नेपालले एउटा नेतृत्व गर्नुभएको थियो, अनि त्यसले आफ्नो ठाउँमा फर्किए। तर कमरेड केपी शर्मा ओली अहिले पनि त्यसबाट ब्याक हुनु भएको छैन, फर्किनु भएको छैन, त्यो पङ्क्ति अहिले पनि फर्किएको छैन। उहाँ फर्किनु पर्यो र नेकपा एमाले भएर अनि त्यसपछि अगाडि गतिविधि गर्न चाहने लाखौँ कार्यकर्ताहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, समर्थक हुनुहुन्छ, अनि त्यसलाई अनि क्रियाशील बनाउनुतिर उहाँ अनिच्छुक भएको र अनि त्यही जस्तै बाबुराम के अरे रामबहादुर थापा बादल मेरो पार्टीको केन्द्रीय सदस्य हो कि होइन भन्दा होइन, पार्टीको अन्त साधारण सदस्य हो कि होइन त्यो होइन। आज सुदूरपश्चिमको अनि प्रमुख हुनुहुन्छ लेखराज भट्टजीलाई उहाँ नेकपा एमालेको के अरे सदस्य कहिले हुनुभयो म सोध्न चाहन्छु। र उहाँ त होइन, उहाँ सदस्य कति बेला हुनुभयो त भन्दा 5 पछि जब त्यो बेला प्रतिगमनलाई साथ दिनुभयो अनि ती लगायतका साथीहरूलाई राखेर उहाँले कमिटी बनाउनु भएको छ। अब त्यो नेकपा एमाले हो कि होइन त भन्दा त्योभन्दा अनि हास्यास्पद अरू के हुनसक्छ? हो त्यहीँभित्र उहाँलाई थप्न सकिन्छ, ल्याउन सकिन्छ। यो पार्टीभित्र भनेको अरू समर्थक धेरै अनि हामीले रापरपाबाट पनि ल्याएका छौँ, अनि ल्याउनै हुँदैन भन्ने होइन। उहाँ ती मान्छेहरू प्यारो ल्याइरहनु भएको छ, जे थियो हिजोको अनि त्यसै कमिटी जे थियो पदका लागि मन्त्रीका लागि उहाँसँग आएका केही मान्छेहरू, उहाँलाई दिएका साथ दिएका केही पद अनि पाउनका लागि, मन्त्री पद पाउनका लागि हिजो नै सुर्खेत के अरे कर्णालीले त भर्खर अनि के अरे फ्लोर क्रस गर्यो, अनि उहाँसँग रहेकाहरूले त अस्ति नै फ्लोर क्रस गरिसके। अनि तपाईँको दलगत व्यवस्थाभित्र के अरे संसदीय प्रणालीभित्र अनि यो पाइन्छै पाइँदैन, यो नैतिक हो कि होइन? उहाँसँग त अस्ति नै उनीहरूले गरिसके। यो अस्ति आज जे आइरहेछ त्यो बजारमा त्यो अनि त्यो त कसले सिकाएको त भन्दा हिजो सिकाएको होइन, एउटा अर्काका पार्टीका सदस्यहरू ल्याएर सांसदहरू ल्याएर अनि त्यसपछि अनि आफूसँग आफ्नो केन्द्रीय कमिटीको सदस्य राखेपछि अनि उहाँले विधि मान्नुभयो, विधान मान्नुभयो, राजनीतिक दल सम्बन्धी अनि कानुन मान्नुभयो। उहाँ नमानेको त माधव नेपाल अथवा झलनाथ खनाल लगायतका अनि हामीले होइन, उहाँले मान्नु भएको छैन। हाम्रो माग के छ त भन्दा यो अनि विधानअनुसार चल्नुहोस्, को ल्याउनुपर्छ त्यहीँभित्र छलफल गरौँ भनेकै छु। यति बेला माधव नेपालले अध्यक्ष दाबी गर्नुभएको छैन, प्रधानमन्त्री दाबी गर्नुभएको छैन। अनि यदि कारवाही गर्ने भए पनि हाम्रो विधान छ, केन्द्रीय कमिटीको बैठक बोलाउँ, त्यहाँभित्र अनि त्यसपछि कारवाही गरौँ नि त। ल के अरे केन्द्रीय कमिटीले अनि भन्यो भनेदेखि एमाले गर्नु पऱ्यो, एमाले नचिनेकाहरू राखेर अनि त्यसपछि बहुमत पुर्याएर अनि केन्द्रीय के अरे गरेको कारवाही एमालेको कारवाही हुँदैन, त्यो हास्यास्पद। त्यो त के हो भन्दा केटाकेटी हुँदाखेरि अनि त्यसपछि हामीले अनि कसैलाई अनि त्यो गर्दाखेरि ऊ गरे जस्तो एउटा ऊ बाहेक अनि केटाकेटी खेल बाहेक केही पनि होइन। वैधानिक ढङ्गले उहाँले आउनु पऱ्यो र वैधानिक ढङ्गले अनि त्यसपछि भित्र बसेर अनि त्यसलाई छलफल चलाउँ। यो पार्टीलाई एक डेका बनाएर अझै पनि बिग्रेको छैन,
उहाँका गतिविधिले त एकताका आधारहरू ध्वस्त हुँदै गइरहेका छन्। आज त्यसले देशले दुःख पाउँदैछ, अझै अनि त्यसपछि देशले अनि समस्या अझै ग्रस्त हुने अवस्थातिर जाँदैछ मुलुक। त्यता जान दिनु हुँदैन। जनताको जनमतको कदर पनि गर्नु पर्यो। हामी निर्वाचित भएका 5 वर्षका लागि हो, बिच बाटोबाट अनि हराउनका लागि अनि त्यसपछि अनि बिच बाटोबाट अनि भाग्नका लागि अनि त्यसपछि हामी आएका होइनौँ। हामी 5 वर्षसम्म जनताले हामीलाई अनुमोदित गरेको। आज तपाईँको अनि त्यो जनताको जनमतलाई हामीले कदर गरेनौँ भनेदेखि यो व्यवस्थाप्रति आज दिन प्रतिदिन वितृष्णा बन्ने खतरा बढ्दैछ। राजनीति पार्टीप्रति, राजनीति नेतृत्वप्रति, राजनीति कर्मीप्रति जनताहरूको अनि त्यसो वितृष्णा बढ्दै गइरहेको छ। यो किन त भन्दा अनि यस्तै गतिविधिका कारणले गर्दा। अनि हिजो जसरी अनि त्यसपछि एउटा मुसा प्रवृत्ति भन्ने थियो, आज त्यही हुँदैछ। यसको सुरुवात कसले गर्नुभयो? र मेरो पार्टीको अध्यक्ष र देशको सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले माओवादीका सांसदलाई ल्याएर अनि त्यसपछि मन्त्री के अरे राजनीतिक दल सम्बन्धी संसदीय व्यवस्थाभित्र अनि अर्काका पार्टीका सदस्य ल्याएर अनि त्यसपछि तपाईँको अनि मन्त्री बनाएर अनि केन्द्रीय कमिटी राखेपछि यसको सुरुवात त अनि कर्णालीले होइन नि त। यसको सुरुवात त उहाँले नै गर्नुभयो, त्यसको सिको अरूले गर्नुभयो। त्यसैले अनि यो गलत मुलुक गलत दिशातिर जानका लागि, जान नदिनका लागि अनि हामी सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्छ। र हामी आफ्नो ठाउँबाट लाग्यौँ भनेदेखि राजनीतिलाई हामी अनि जुन धमिलो हुन खोजिरहेको छ र अहिले गलत दिशातिर जान खोजिरहेको छ, यसलाई हामीले ठिक ट्र्याकमा ल्याउन सक्छौँ। र अहिले पनि एकता नेकपा एमाले एक ढिक्का बनाएर गएनौँ भनेदेखि अनि अहिले यति बेला चुनाव भनेर मैले के सुन्दैछु, किन रहर जागिर आयो? हामी एक एमालेलाई मात्र अनि त्यसपछि बहुमत आएको होइन। 74 को निर्वाचनमा मेरो पछाडि म जुन ठाउँबाट 165वटा निर्वाचन क्षेत्रमा र 110 अनि समानुपातिको जुन भोट छ, समानुपातिको भोट नितान्त एमालेको भोट हो। तर प्रत्यक्षको भोट कमरेड केपी शर्मा ओली लगायत मसम्म भोट भनेको एमालेको भोट मात्रै होइन। 121 जना हामी जितेका छौँ। त्यहाँभित्रको अनि त्यसपछि जुन अनि हामी प्रत्यक्ष निर्वाचित छौँ त्यो भोट भनेको एमालेको भोट मात्रै होइन, माओवादी र एमालेको भोट हो हाम्रो। तर कमरेड केपी शर्मा ओलीको अनि रापरपा सहितसँग अनि साँठगाँठ गरेर अनि त्यसपछि लगायतका अरूसँग साँठगाँठ गरेको भोट हो त्यो। त्यसैले यति बेला हामी समय अवधि नै हामी सकेनौँ। र भन्नु भनेको के हो त भन्दा अनि यति बेला जनताको मत दिएको मत अनि हामीले अनि त्यसो अपमान गर्नु र अनि हामी पार्टी पनि हामी कमजोर बन्छौँ। र बुझाइ जे मैले अहिले पनि भने यो एमालेलाई मात्रै दिएको भोट होइन, माओवादी केन्द्र र नेकपा एमालेको संयुक्त भोटले। अनि तपाईँको हुन त प्रणाली पनि भोलिका दिनमा पनि यो किन भन्दा यो प्रणाली चाहिँ हामीले अङ्गीकार गरेका छौँ, त्यो प्रणालीले कसैको बहुमत आउँदैन। अहिले पनि कसैको बहुमत होइन। नेकपा दुईटा मिलेर मात्रै बहुमत भयो। मान्छेलाई दोत्याएको नजिक दोत्या एमालेलाई दिए होइन, दोत्या माओवादीलाई दिएको होइन। त्यो माओवादी र एमालेको संयुक्त गठजोडलाई अनि जनताले दोत्याएको नजिक दिएको। हामीले समानुपातिको भोट एमाले जोगाउन सकेको भए हामीलाई 14 सिट बढ्थे, अनि त्यो हामीले जोगाउन सकेन। त्यो भोट फेरि एमालेको भोट हो। त्यसैले हामी गम्भीर भनेर अगाडि गयौँ भनेदेखि पहिलो हाम्रो यति बेलाको हाम्रो युगिन अभिभारा भनेको नेकपा एमालेका सम्पूर्ण नेताहरू, मूलतः कमरेड पार्टी अध्यक्ष यति बेला आग्रहबाट होइन, यति बेला पूर्वाग्रहबाट होइन, प्रतिशोधबाट होइन, यसबाट मुक्त भएर अनि एउटा पार्टीको सिङ्गो पार्टीको अध्यक्ष भएर अनि उहाँले त्यो ठाउँबाट सोच्नुभयो भनेदेखि र यो समस्या तत्काल हल हुन्छ भन्ने मलाई लाग्छ। किन हामीले राष्ट्रिय कार्यकर्ता भेला पनि किन गऱ्यौँ त भन्दा उहाँले नेकपा के अरे एमालेको बैठकै बोलाउनु भएन, नबोलाउन जाने कहाँ त भन्दा कार्यकर्ता बिचमा हो। अहिले जनता कार्यकर्ता बिचमा तल हामी गर्दैछौँ। अब उहाँले त कमिटी पनि बनाउनु भएको छैन। माओवादीका मान्छे ल्याएर अनि अरूको मान्छे ल्याएर अनि बैठक कमिटी बनाइरहनु भएको छ। तल कहीँ पनि कुनै पनि जिल्लाको तपाईँले एउटा उदाहरण लिन सक्नुहुन्छ। जस्तै कृष्णभक्त पोखरेल के अरे चितवन, उहाँ त्यहाँको निर्वाचित अध्यक्ष हो। उहाँ बिचमा उहाँलाई नै सपोर्ट गर्छु भन्नुभयो, भन्दा पनि उहाँले सुख पाउनु भएन नि त, धर पाउनु भएन नि त। उहाँले जति बेला देश तपाईँको प्रतिगमनपछि बिचको पिरियडमा बनाउनु भएको जे संरचना छ त्यही कमिटीलाई निरन्तरता दिइरहनु भएको छ। यस्ता अन्यत्र पनि त्यही हो। त्यसैले उहाँलाई एमालेको पूर्वोत्त संरचनाप्रति त्यति अनि दिलचस्पी छैन, देखिँदैन। उहाँ त्यसलाई अगाडि बढाउन चाहनु भएको छैन, खोइ किन हो थाहा छैन। तर अनि बिचमा टिपेर ल्याएका मान्छेहरू, बिचमा अनि त्यसपछि तपाईँको अरू पार्टीबाट ल्याएका मान्छेहरू राखेर अनि जुन बनाउनु भएको अनि त्यसपछि अनि छ त्यसलाई चलाइरहनु भएको छ। अब तपाईँहरू भोलि बोलाइएको अथवा वैशाख 6 गते बोलाइएको त्यो महाधिवेशन कमिटी भनौँ अथवा केन्द्रीय समितिको बैठक भनौँ, त्यसमा उपस्थित हुने कि नहुने त? त्यो वैधानिक नै होइन। मैले फेरि पनि भने, अहिले पनि प्रारम्भ जुन भने नेकपा एमालेको 54 सदस्य नलिएका मान्छेहरू बसेर अनि गरेको अनि त्यसपछि बनाएको कमिटी एमाले कमिटी हुन सक्दैन।
त्यो पनि जान सकिन्छ। महाधिवेशनको अवधि किन भन्दा पुरा भइसकेको छ अनि समय ढल्किसकेको छ, त्यो पनि बनाउन सकिन्छ। तर महाधिवेशन आयोजक कमिटी बनाउन सकिन्छ। महाधिवेशन आयोजक कमिटीभित्र अन्तर केन्द्रीय कमिटी भनेको त्यसको स्वयं आयोजक हुन्छ, हाम्रो विधानले त्यो भन्छ। र अनि उहाँले के अरे विधानलाई पुरै अनि त्यसपछि अनि कुनै काहीँ पनि पालना भएको छैन अहिलेका सम्पूर्ण गतिविधि हेर्नुहुन्छ भनेदेखि। अनि त्यो विधान संशोधन गर्नका लागि कि महाधिवेशनले गर्न सक्छ कि विधान अनि त्यसपछि अधिवेशनले मात्रै गर्न सक्छ। अनि हाम्रो विधानमा 14वटा अनि त्यसपछि तपाईँको पदाधिकारी र वरिष्ठ नेतासहितको अनि प्रावधान छ। अनि त्यो उहाँले अनि त्यो अहिले छ त के पनि राख्नु भएको छैन। अनि उहाँले देश मन परी ढङ्गले अनि त्यसपछि यो जुन गरेको हुनाले उहाँ स्वयं यो भोलि भनेको कमिटी भनेको नै नेकपा एमालेको विधानले नचिनेको अनि कमिटीको बैठक भएको हुनाले। अनि अर्को जहाँसम्म उहाँले 28 गतेको कुरा गर्नुभएको छ, 28 गतेमा स्वयं कमरेड केपी शर्मा ओलीकालाई समर्थन गर्ने केन्द्रीय सदस्यहरूलाई समेत जानकारी नभएको बैठक हो त्यो, त्यसबाट गरेको निर्णय हो। त्यसैले यो वैधानिक विधान नेकपा एमालेको विधानले नचिनेको अनि कमिटीको बैठक कहाँ कहाँ बस्दै गएछ त्यसमा हामी जाँदैनौँ। र हामी के चाहन्छौँ भन्दा भोलि छिटोभन्दा छिटो पार्टी एकडिका बनाएर जाउँ र नेकपा एमालेको मौजुदा जुन कमिटी थियो, साबिकको जुन कमिटी छ हो, त्यो कमिटीको अन्त्येष्टि बैठक बोलाउँ र त्यो कमिटीभित्र अनि छलफल गरौँ कहाँ कहाँ कसका कमी कमजोरी रहे अनि यसलाई समीक्षा गरौँ, वस्तुनिष्ठ समीक्षा गरौँ र कहाँनिर अन्त्येष्टि कसले अन्त्येष्टि कमी कमजोरीलाई आत्मसात गर्नुपर्ने त्यहीँभित्र गरौँ र पार्टीलाई एकडिका बनाऊ र बैरीलाई नहसाउँ। यति बेला अन्त्येष्टि दुनियाँ हाम्रा प्रतिक्रियावादीहरू, देशी विदेशी प्रतिक्रियावादीहरू, हाम्रा बैरीहरू, शत्रुहरूलाई यति बेला अन्त्येष्टि हँसाउने काम भएको छ र यसले अन्त्येष्टि कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउने र बैरीहरूलाई बलियो बनाउने अनि बैरीहरूको सेवा गर्ने काम कसैले पनि गर्नु हुँदैन। बैरीहरूलाई अनि प्रतिक्रियावादीहरूलाई अन्त्येष्टि बलियो बनाउने काम गर्ने मान्छे अनि त्यो कम्युनिस्ट पार्टी नेकपाको कार्यकर्ता, नेता, समर्थक कोही पनि हुन सक्दैन। त्यसैले त्यो काम हामी कसैले पनि गर्नु हुँदैन। जस्तै अब मैले एउटा सोधेँ, जस्तो कर्णालीको घटना भयो अथवा कर्णालीमा जुन फ्लोर क्रस भयो, अब त्यो चाहिँ केन्द्रमा पनि निरन्तरता हुन सक्छ भन्ने बाहिर कताकति आकलनहरू गरिएका छन्, सुनिएका छन्। वास्तवमा त्यस्तो हुन्छ? मैले पहिला फेरि पनि भने कर्णालीमा का अनि त्यसपछि जुन साथीहरूले जे गर्नुभयो त्यो विद्रोह गर्नुभयो भन्ने मेरो छ। जब अन्याय अत्याचारले सीमा नाग्छ अनि त्यति बेला अनि गर्ने के हो त भन्दा यही हो भन्ने मलाई लाग्छ। त्यो अन्यायका विरुद्धको, अत्याचारका विरुद्धको, विभेदका विरुद्धको, असमानताका विरुद्धको अनि त्यो विद्रोह हो। जस्तै मेरो भोट चल्ने अनि त्यसपछि अनि मेरो राय नचल्ने, मेरो भोट चल्ने अनि त्यो निर्णय गर्ने ठाउँमा अनि त्यसै म नहुने, मेरो भोट चल्ने, मेरो टाउको गर्नुपर्ने र मेरो टाउको गन्दाखेरि अनि त्यसै तपाईँको विचार सिद्धान्त अनि सबै कुरा अनि त्यसपछि अनि केही नहुनेहरूलाई ल्याएर अनि त्यसै मेरो टाउकोमाथि मैले चढाउने, मैले बोक्नुपर्ने, त्यस्तो हुन्छ र दुनियाँमा? मलाई त्यस्तो त लाग्दैन। जहाँसम्म तपाईँले केन्द्रमा के हुन्छ भनेको त्यो अवस्था नआउनका लागि नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक बोलाउनु पर्यो। अनि देशव्यापी ढङ्गले जुन ढङ्गले अनि त्यसै विभेद भइरहेको छ, अनि मैले फेरि पनि भने विभेद जहाँ हुन्छ त्यहाँ अन्त्य प्रतिवाद हुन्छ, जहाँ अन्याय हुन्छ त्यहाँ प्रतिवाद हुन्छ, जहाँ अनि त्यसै तपाईँको असमानता हुन्छ त्यहाँ प्रतिवाद हुन्छ, समानताको लडाइँ हुन्छ, लड्नुपर्ने हुन्छ हो त्यहाँ। अनि अन्तिममा त्यो विद्रोह हुन्छ। विद्रोहमा जाने स्थिति ल्याउन नदिनका लागि जसरी सरकार सफल बनाउन र असफल बनाउने कुरामा पनि प्रधानमन्त्रीको हातमा छ र पार्टी सफल बनाउने र असफल बनाउने अथवा पार्टी कम्युनिस्ट पार्टीलाई जोगाउने, एमालेलाई जोगाउने वा अनि त्यसपछि त्यसलाई विसर्जनको दिशातिर लैजाने अनि जिम्मेवारी पनि कमरेड केपी ओलीको हातमा छ। त्यसैले उहाँले मलाई विश्वास छ, हामीलाई अझै पनि अपेक्षा गरौँ। एकताका आधारहरू त उहाँले भत्काउँदै जानुभएको छ। अनि खोइ म उहाँको सदस्य हुँ, मलाई केही पनि थाहा हुँदैन। हुँदा जो संविधान जलाउनेहरूसँग उहाँले अनि त्यसै वार्ता गरिरहनु भएको छ। संविधानलाई अनि त्यसै तपाईँको घोषणा गरेको दिनलाई कालो दिन बनाउनेहरू अनि रजगज छ आएछ। अनि यो नेचुरल छ त? यो खालको अनि त्यसपछि घोर अप्राकृतिक अनि त्यसै जुन अनि गठबन्धन हुँदैछ यो किन गर्नु पर्यो? अनि म त्यसपछि आज अनि अनुहार देख्दा पनि अनि त्यसपछि म भनेको प्रतीकात्मक सहयोगदाहरू, सहकर्मीहरू अनि पुरै दुश्मन देखिने र अनि त्यसै जो विचार सिद्धान्त केही हिसाबले केही पनि मिल्दैन अनि
उनीहरू अनि त्यसपछि उहाँका आज नजिक भइरहेका छन्। हो त्यसैले गर्दा यो वैचारिक विचलन पनि हो, दृष्टिकोणको विचलन पनि हो। त्यसैले यसबाट तुरुन्तै सचिनुपर्छ र त्यो अवस्था पार्टीलाई अझै अनि त्यसपछि गम्भीर सङ्कटमा जान नदिनका लागि तुरुन्तै हाम्रा कमिटीका बैठकहरू को कुन कमिटीहरूलाई कहाँ ल्याउनुपर्छ, को साथीहरूले रापरपा मैले पनि भने रापरपाका लागि ल्याएका छौँ, हामीले नेता बनाएकै छौँ त छैन। नाम लिनुपर्दा थुप्रै लिनु सकिन्छ, ल्याउनु पर्छ। किन भन्दा हामी बहुदलीय व्यवस्थाभित्र छौँ, प्रतिस्पर्धा बहुदलीय व्यवस्थाभित्र, बहुलवादी समाजभित्र, अनि हामी अनि त्यसपछि विभिन्न अनि दल बदल गर्न पाइन्छ, अधिकार छ। अनि तर गैर कम्युनिस्ट पार्टीहरूलाई अनि त्यसपछि ल्याएर अनि रजगज गराउने र अनि आफ्नै पार्टीका योद्धाहरू सहयोद्धाहरू जो यो पार्टी बनाउनको लागि लाखौँ यो के कमरेड केपी ओलीको मात्र अनि त्यस रगत पसिनाले बनेको पार्टी हो यो के? अनि त्यसपछि उहाँसँग रहेका मान्छेहरूका सीमित मान्छेहरूको मात्र रगत र पसिनाले बनेको पार्टी हो? अनि आज अनि त्यसपछि जसले यो पार्टी बनाउनको लागि एक थोपा पसिना चुहाएन अनि तिनीहरूलाई अनि त्यसपछि अनि आज उनीहरूलाई रजगज गर्नको लागि बनाएको पार्टी हो यो? हामी तमाम लाखौँ हुन्छ। कम्युनिस्ट पार्टीभित्र विचारको सङ्घर्ष हुन्छ, कम्युनिस्ट पार्टीभित्र दृष्टिकोणको सङ्घर्ष हुनसक्छ। अनि तर अनि यो पार्टी बनाउनको लागि हामी लाखौँ लाख कार्यकर्ताहरूले रगत र पसिना बगाएका छौँ। समय हाम्रा लाली नौजवानीहरू हामीले खर्च गरेका छौँ। त्यसैले जसको यो पार्टी बनाउनको लागि कुनै मिहिने छैन तिनीहरूलाई नेता मान्नु सकिँदैन। त्यसलाई गर्नका लागि पनि एउटा प्रक्रियामा जानुपर्छ। त्यसैले उहाँ त्यो गरिरहनु भएको छैन। त्यसैले गर्दा यो सम्पूर्ण अब कमरेड केपी शर्माको काँधमा मुलुकलाई अधोगतिमा लैजाने वा पार्टीलाई, कम्युनिस्ट पार्टीलाई, नेकपालाई अनि बलियो बनाउने अनि एकताबद्ध पार्टीको अनि त्यसपछि अध्यक्ष हुने वा अनि प्रतिशोध साँध्दै जो मन पर्दैन जो अनि त्यसपछि तपाईँको आफ्नोलाई आलोचक छन् तिनीहरूको अनि त्यसपछि अनि खकार अनि सिँगान अनि त्यसपछि डिएनए परीक्षण गरेर अनि उनीहरूलाई निर्मम ढङ्गले अनि त्यसपछि यातना दिने। अनि यातना दिँदा अनि हुने स्थिति के हो त भन्दा कम्युनिस्ट पार्टी कमजोर हुने हो। त्यसैले उहाँले समयमा सोच्नुपर्छ र एकताबद्ध कम्युनिस्ट पार्टी एमाले बनाउनको लागि सबैभन्दा बढी जिम्मेवार कोही बन्नुपर्छ भने त्यो पार्टी अध्यक्ष बन्नुपर्छ। मुलुकलाई ठिक ढङ्गले लैजानको लागि कोही जिम्मेवार बन्नुपर्छ, त्यो देशको प्रधानमन्त्री बन्नुपर्छ। यी दुईटै जिम्मेवारी कमरेड केपी ओलीको काँधमा छन् र आज उहाँ जुन ढङ्गले व्यक्तिसँग उहाँले छलफल गरिरहनु भएको छ उहाँहरूको समूह, अनि व्यक्तिसँग छलफल गरेर के पनि हामी के अरे सङ्घीय सांसद 121 जना सबै अनि केपी कमरेडकै हुने होइन र? उहाँले किन बुझिरहनु भएको छैन? उहाँलाई किन बुझाइएको छैन? वरिपरिका सुन्ड मुसुन्डहरूले अनि त्यसपछि किन कुरा लागिरहेका छन्? त्यसैले उहाँले अनि महन्तहरूको ढोका ढकढकाउनु पर्दैन, उहाँले अनि महत्त्वहरूको अनि त्यसपछि ढोका ढकढकाउनु पर्दैन। अनि उहाँले अनि वंशजकैहरू छौँ त, अङ्गीकृतहरू अनि खोज्दै जानु पर्दैन। अङ्गीकृतका घर अनि त्यसपछि जुन ढकढकै रहनु भएको छ अनि अङ्गीकृत र अनि के अरे लाई जुन अनि त्यसपछि उहाँले समय खर्चिरहनु भएको छ त्यो वंशजलाई नै गर्दा हुन्छ नि त, किन त्यो अङ्गीकृतका पछाडि अनि कुदिरहनु भएको छ? त्यसैले महन्त ठाकुर राजेन्द्र महतोहरूका ढोकाहरू ढकढकाउनु पर्दैन यो समय। अनि यति बेला केपी ओलीसँग माधव नेपालले म अध्यक्ष पनि हुन्छु भने भन्नुभएको छैन, झलनाथले पनि भन्नुभएको छैन, भीमरावले पनि, कुनै नेताले यति बेला एकताबद्ध एमाले बनाऊ र पार्टीको पूर्वत अनि संरचनालाई निरन्तरता दिउँ बाहेक अरू केही पनि छैन। प्रधानमन्त्री तपाईँ नै हुनुहोस् 5 वर्षसम्म। के हामीले अपराध गरेको हो? के माधव नेपाल र अनि झलनाथ र भीमराव लगायत ईश्वरेन्द्र पाण्डे, घनश्याम भुषालहरूले, योगेश्वरले अनि अपराध गर्नुभएको हो? पार्टी एक डिक्का बनाउनुहोस्। 121 जनाको तपाईँ अनि सांसदहरूको नेता हो, प्रतिनिधि सभाको 2टा भोटका लागि 3टा भोटका लागि अनि त्यसपछि किन अनि गिडगिडाइरहनु भएको छ? एकताबद्ध पार्टी अनि त्यसपछि हामी अनि त्यसपछि अनि त्यो अवस्था किन सिर्जना गरिरहनु भएको छ? बलजबस्ती अनि त्यसपछि तपाईँको अनि एउटा किताबमा किन बलजबस्ती धकेल्दै हुनुहुन्छ? यति बेला माधव नेपालले प्रधानमन्त्री हुन्छु भन्नुभएको पनि छैन, पार्टी अध्यक्ष हुन्छु भन्नुभएको पनि छैन। एउटा मात्रै माग छ हाम्रो, त्यो भनेको पूर्वोत्त अवस्थामा पार्टी फर्काउँ। 5 वर्ष पार्टी अध्यक्ष के अरे महाधिवेशनमा पार्टी अध्यक्ष तपाईँ नै हो। फेरि महाधिवेशनको चुन्यो भने फेरि हुनु होला नि त। मै नै अनि केपी कमरेडको के अरे पक्षमा के अरे भोलि गएर उहाँ सुधिरनु भयो, सबै ढङ्गले उभो भने म उहाँकै पक्षमा, मेरो पार्टी अध्यक्ष हो नि त उहाँ। हामीले नेता मानेकै हो नि, मान्नै रह हो नि। बिचमा अनि गरेका गतिविधि उहाँले जे गर्नुभयो त्यसलाई मानेकै पनि हो नि। जम्मै नमाने के हो त भन्दा उहाँले गरेका अनि त्यसपछि केही अनि पछिल्ला अनि राष्ट्रतासँग जोडिएका अनि जनजीविकासँग जोडिएका
अनि उहाँका निश्चित अनि त्यसपछि तपाईँको अनि गुटका मान्छेहरूलाई बनाउँदा पनि हामीले प्रधानमन्त्री नबनाऊ भने हो छैन नि त, मानेकै हो नि त। हो त्यसैले अनि देशलाई यो गलत दिशातिर जानका लागि जोगाउने कुरा पनि पार्टीलाई जोगाउने कुरा पनि कमरेड केपी ओलीको हातमा छ। हस्, थ्याङ्क यू सो मच। हस्, धन्यवाद। उहाँले जे जस्तो अडान लिनुभएको छ र आफ्नो भन्दा पनि अर्को पक्षको दोष देखाइरहनु भएको छ, अब ओली पक्ष भने यसलाई कसरी अगाडि बढ्न सक्छ भन्ने विषयमा आज हामीले खगराज अधिकारीसँग कुरा गरेका छौँ। प्रस्तुत छ यो कुराकानी। सर, स्वागत छ हजुरलाई। अब तपाईँहरूले बैठक बोलाउनु भएको छ भोलिको लागि, तर अर्को पक्ष भने बैठकमा नआउने भन्ने सङ्केत पाइएको छ। अब यदि आएनन् भने हजुरहरू कसरी अगाडि बढ्ने नि? अब महाधिवेशन आयोजक कमिटीको प्रथम बैठक हो। उहाँहरूले बैठक निश्चित रूपमा आउनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। हामी सबैलाई सूचना दिएनौँ। 28 गतेको केन्द्रीय कमिटीको बैठकले के सूचना दिएन, के दिएन भनिरहेको, अनि त्यसैले 7 गते आउनुहोस् भनियो होइन। केन्द्रीय कमिटीको बैठक त्यसको लगतै 7 गते बस्यो, आउनु भएन, थाहा नपाएर त होइन रहेछ। अहिले पनि आउनु भएन भने अब बैठकले विधानअनुसार विधिपूर्वक कमिटी अगाडि बढ्छ। महाधिवेशन हामी समयमै पार्टीलाई वैधता दिनुपर्ने छ होइन। महाधिवेशन गरेर त्यो अनुसार पार्टीको राष्ट्रिय पार्टीको दल सम्बन्धी व्यवस्था अनुसार समयभित्रै अवधिभित्रै कानुन अनुसारको महाधिवेशन गर्न हामी तयारीमा हुन्छौँ। उहाँहरू आउनुहुन्छ भन्ने हाम्रो अपेक्षा छ। अब एमाले खास अहिले किन यसरी चिरा परिरह्यो, किन एकै ठाउँमा हुन सकेन होला? यो त अब केपी ओलीले पार्टी को महाधिवेशनपछि उहाँहरूले अपेक्षा नगरेको भए पनि त्यो अनुसारको थाई कमिटी र पोलिट ब्युरो उहाँहरूको स्ट्रेन्थभन्दा धेरै माथिको अब पोलिट ब्युरो पनि बनाउनु भयो, स्थायी कमिटी पनि बनाउनु भयो, सर्वसम्मत गर्नुभयो। जबकि 8औं महाधिवेशनमा थाई कमिटीदेखि पोलिट ब्युरोसम्म निर्वाचन भएको थियो होइन। त्यतिखेर मसँग हारेका साथी पनि अहिले थाई कमिटी कता कता हुँदै हुनुहुन्छ। त्यस कारणले यो स्वाभाविक रूपमै केपी ओलीले पार्टी एकतालाई बलियो बनाएर जानुभएको। तर अहिले केपी ओली सिद्ध्याउने, कम्युनिस्ट आन्दोलन सिद्ध्याउने र देशी विदेशी प्रतिक्रियावादीहरू जो देश विरोधी छन्, राष्ट्रियताका विरोधीहरू छन्, तिनसँग चोचोमचो मिलाउने, जानेर वा नजानेर त्यस प्रकारको गतिविधिमा हाम्रा साथीभाइहरू लाग्नु भएको छ, नेताहरू लाग्नु भएको छ। त्यो गलत काम हो। त्यसलाई उहाँहरूले करेक्सन गर्नुपर्छ र आत्मसात गर्नुपर्छ र पार्टीलाई एकताबद्ध बनाएर जानुपर्छ। यसको अर्को विकल्प छैन। कसरी हुनसक्छ त एक जसरी समानान्तर गतिविधिहरू अगाडि बढिरहेका छन्? त्यो अब समानान्तर गतिविधिलाई अब भोलिको बैठकदेखि अब कुनै छुट दिइँदैन र समानान्तर गतिविधि जसले रोक्दैन त्यो पार्टीको रहँदैन र पार्टी विरोधी गतिविधि गर्नेलाई जे कारबाही हुन्छ विधानको त्यो अनुसारै हुन्छ। भनेको अब यदि समानान्तर गतिविधि निरन्तर अथवा त्यसैलाई निरन्तरता दिइयो भने चाहिँ उहाँहरू अब एमालेमा रहनुहुन्न? एमाले होइन नि, समानान्तर गतिविधि एमालेको कुनै विधानमा छ? समानान्तर अहिलेसम्म त हुनुहुन्छ नि उहाँहरू त होइन। हामीले छुट दिएको हो। त्यो समानान्तर गतिविधि गर्नु विधान कुन धाराले दिन्छ? हिजो नेकपा हुँदाखेरि सहमतिका साथ जानुपर्छ, बहुमतले निर्णय गर्नु हुँदैन भन्ने वैधानिक व्यवस्था हुँदा त उहाँहरू बहुमत भन्नुहुन्थ्यो भने आज त नेकपा एमालेको बगैँचा विधान छ होइन। त्यो विधान अनुसारको व्यवस्था हुन्छ। उहाँहरूलाई अब सचेत गराउने कुरा हुन्छ अथवा प्रश्न पार्ने कुरा हुन्छ। त्यसो भएन भने विधान अनुसार अगाडि बढ्छ। यो एक बनाउनुको लागि पहल चाहिँ किन सुरु भएन दुवै पक्षबाट चाहिँ? दुवै पक्ष चाहिँदैन। प्रधानमन्त्रीले बालुवाटार आउनुहोस् भन्दा हुँदैन, त्यहाँ आउनु भन्नुभयो। ल आउनुहोस्, त्यसो भए म धुम्मराई आउँछु भन्नु, धुम्मराई नै बैठक भयो होइन। उहाँहरू त्यसो भएपछि अब हार्मोनी बढाउनु चियापानको कार्यक्रम राख्नुभयो। चियापान बहिष्कार भन्छ, सबैले बोलाएर चिया खान जान्छ। तर त्यति मात्रै भएन, उहाँले उल्टै चुनौती दिएर राष्ट्रिय भेला गर्नुभयो। तथाकथित भेला गरेर कार्यकर्तालाई भड्काउने, उनीहरूको राजनीतिक भविष्य समाप्त पार्ने, देशको भविष्य तहस नहस पार्ने काम गर्नुभयो। अझै पनि करेक्सन हुनुहुन्छ कि भनेर 7 गते बैठकमा बोलाइयो होइन, आउनु भएन। संसदीय दलको बैठकमा बोलाइयो, केही साथीहरू आउनुभयो। अनि आएपछि उहाँहरू पार्टीको काम गर्नुभएको छ, धन्यवाद छ। जो आउनु भएको छैन उहाँहरू पनि आउनुहोस् भन्ने हो।
अब यसरी कर्णाली प्रदेश जस्तो फ्लर क्रस गर्दै जाने हो भने उहाँहरू एमाले होइन अरू कसैका लागि काम गरिदिने, अरू पार्टीका लागि नर्सरी बन्ने, ब्याड बन्ने र अनि त्यो पार्टीमा लानको निम्ति अहिले म त एकताको लागि लचिलै थिएँ, एकताको लागि पो भेला गरेको थिएँ भने पार्टी ध्वस्त पार्ने र कसैको भरिया भएर कोही आउनुहुन्छ भने अब त्यो भारी त्यस्तो गरुङको भारी बोक्न उतै उहाँलाई रहर छ भने अब हामी हाम्रो पार्टी निर्माण गरिरहेका छौँ, बनाउँछौँ। तर उहाँहरू त जेठ 2 गतेमा फर्किनुको लागि खोजिरहनु भएको छ। यदि त्यो भयो भने चाहिँ हामी त्यहाँ एक भएर फेरि पहिले जस्तै गरी अगाडि बढिन्छ पार्टी सुदृढीकरणको लागि भनेर फर्किन नै 7 गते बैठक गरियो त। जेठ 2 गते फर्केको नि 28 गतेको बारेमा उहाँलाई केही असहमति थियो, नमिलेको थियो भने जेठ 7 गते बैठकमा आएर भने हुन्थ्यो नि त। बाहुनले भन्नुभयो होइन, त्यही किसिमले भन्ने अनि त्यसपछि निर्णय गरे भइहाल्यो। अनि उहाँहरूको चाहिँ नि जिद्दी बालहट होइन, हात्ती पनि किनिदेऊ अनि झोला किनिदेऊ र हात्तीभित्र छिराइदेऊ भन्ने बालहट मानेर विधान विपरीत कुरालाई छुट दिन सकिँदैन। हस्, थ्याङ्क यू सो मच। धन्यवाद। हवस् त, आजका लागि कार्यक्रम हाम्रो सवाल यति नै। अर्को नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुसहित पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।